दर्शकबिन तपाईलाई फेरि स्वागत छ। एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति शुभ बिहानी अन्तर्गत अब हामी बिहानी संवादमा प्रवेश गर्दैछौँ। बिहानी संवादमा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँगको संवाद श्रृङ्खला प्रस्तुत हुने गर्दछ। आज हामी खास गरी पछिल्लो समय बैंक, वित्तीय संस्था र सहकारीहरूप्रति नागरिकको बदलिदो धारणा जुन छ, जसका कारणले गर्दा वित्तीय क्षेत्रमा परेको प्रभाव, खास गरी सानो पुँजी सङ्कलन गरी अप्ठ्यारो साह्रो गाह्रो पर्दाखेरि त्यो साह्रो गाह्रोलाई आर्थिक रूपमा समस्या नहोस् र समूहगत रूपमा नै त्यसको व्यवस्थापन गर्न सकियोस्, ठुलो रकम नभए पनि सानो जम्मा गरेको पुँजी परिचालन गरेर आफ्नो समस्या अथवा गर्जो टार्न सकियोस् भनेर स्थापना भएका सहकारीहरू पनि धराशायी बनेका खबरहरू आइरहेका छन्। यही विषयलाई केन्द्रमा राखेर आज हामी कुराकानी गर्नेछौँ। साना किसान कृषि सहकारी सङ्घ बर्दियाका सचिव हुनुहुन्छ तथा ताराताल साना किसान सहकारी संस्था लिमिटेड मधुवन बर्दियाका वरिष्ठ प्रबन्धक समेत हुनुहुन्छ डम्बर केसीज्यू। उहाँ जनसेवाश्री पदकबाट समेत विभूषित हुनुभएको छ। उहाँलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। उहाँसँग समग्र सहकारी क्षेत्रमा अहिले देखिएको अवस्था, आउनुको पछाडिको कारण चाहिँ के हुन सक्दछ, अहिले वर्तमान समयमा सहकारीको खास धरातल चाहिँ कस्तो देखिन्छ, यहाँबाट हेर्दाखेरि खास गरी बर्दियालाई एउटा प्रतिनिधिमूलक जिल्लाका रूपमा उदाहरण प्रस्तुत गर्ने हो भने देखिएका समस्याहरूको धरातल चाहिँ के हो, मान्छेहरूले भने जस्तो साँच्चीकै हाउगुजी नै ठुलै खालको समस्या छ कि धरातलको समस्या चाहिँ के हो, ग्रामीण क्षेत्रमा भएका महिला आमा दिदीबहिनीहरूले चाहिँ कस्तो बुझाइ स्थापित गरिराख्नु भएको छ, उहाँहरूको सहकारीप्रति उहाँहरूको धारणा चाहिँ के छ, यी विषयमा कुराकानी गर्नेछौँ। उहाँ सहकारी सङ्घकै साना किसान कृषि सहकारी सङ्घकै सचिव पनि भएका कारणले गर्दा समग्र सहकारी क्षेत्रको सुधारको अबको बाटो के हुन सक्दछ, एउटा सुझावको विषय त्यो पनि रहनेछ। सबैभन्दा पहिले म आजका हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत सर। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। सुरुवात कहाँबाट गरौँ? तपाईँ यो विभूषित भएको एउटा क्षण सम्झौँ। हामी खास कार्यक्रममा तपाईँको पृष्ठभूमिदेखि नै प्रवेश गर्छौँ र तपाईँले समाजमा पुर्याउनु भएका योगदानको चर्चा गर्दै त्यो चर्चाबाट अन्य व्यक्तिहरूलाई उत्प्रेरणा प्राप्त होस् भन्ने चाहना चाहिँ हामी राख्दछौँ। आज भने एउटा जनसेवा श्री पदक जो सबै मान्छेको बसको विषय हुँदैन, हैन, एउटा पावर पहुँचको कुरा पनि हुँदैन, योगदानमा आधारित भएका कारणले गर्दा राज्यले गर्ने एउटा विशिष्ट सम्मान यहाँले प्राप्त गर्नुभयो। त्यो क्षणलाई सम्झौँ, त्यसपछि सहकारीको विकृति, व्यथिति र सुधारका पक्षहरूलाई केलाउँदै जाउँला। अब सर्वप्रथम त यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब मलाई सम्झेर मेरा दुई चार कुराहरू राख्ने अवसर दिनुभयो र वास्तविकमा नेपालको परिवेशमा सहकारी क्षेत्र हिजो पनि कमजोर अवस्थामा थियो। करिब 50 वर्ष के अरे 50 सालतिरको कुरा गर्नुभन्दा अगाडिको कुरा गर्नुहुन्छ भने सहकारी क्षेत्र कमजोर अवस्था, विश्वास गर्न सक्ने अवस्था थिएन। त्यो अवस्थामा मैले 2052-53 सालदेखि यो क्षेत्रमा मैले प्रवेश गरेको। र त्यति बेला सहकारीको सेयर किन्नुहोस् भन्दाखेरि सबैले बरु चाहिँ कसैलाई 100 रुपियाँ सहयोग गर्न तयार हुन्थ्यो। यो सेयर भनेर राख्ने अवस्था थिएन। कता कता मलाई पनि कतै मेरो यो बाटो त ठिक छैन कि भन्ने लाग्थ्यो त्यो बेलामा। अब मेरो बचपन काल भनौँ न, अब युवा अवस्था भनौँ, अब 20-21 वर्षको उमेरमा त्यो अवस्था थियो। र त्यो एकातिर थियो भने अर्कोतिर गाउँमा घरमा साउ महाजनको प्रथा, महाजनी प्रथा थियो र चर्को ब्याज असुल्ने करिब अहिलेको हिसाबले हामीले प्रतिशतमा भन्दा 60 देखि 72% ब्याज गाउँघरमा लिन्थे। अब गाउँघरकै भाषामा भन्दा 5 रुपियाँ ब्याज, 6 रुपियाँ ब्याज हुन्थ्यो। एकातिर त्यो थियो भने अर्कोतिर के हुन्थ्यो भने गाउँघरमा पर्याप्त पुँजी थिएन र त्यो पुँजी नभएका कारणले तिजमा चेलीबेटीलाई एउटा चाहिँ साडी, एउटा ब्लाउज, एउटा लत्ता कपडा फेर्ने कुरा होस् या लिन जाने खर्चको कुरा होस् या सामान्य गर्जो चलाउने कुरा होस्, समस्यामा उपचारका कुरा होस्, त्यो अवस्थामा किसानसँग तल्लो अवस्थासँग पैसा हुन्थेन र आफूसँग भएको बालीलाई बेचेर अथवा धरौटी राखेर, बेच्ने भन्दा पनि धरौटी राखेर, धानको अब असोज कार्तिकमा धान फल्छ भने भदौमा चाहियो पैसा भने ल मैले त्यतिखेर 1000 रुपियाँ कुइन्टल धानको रेट हुन्थ्यो भने 500-600मा मैले चाहिँ एक कुइन्टल बोली बोलेर 500-600 रुपियाँ लिएर मेरो काम गर्ने प्रथा थियो। त्यो भावना म यता परिवेशमा गएर त्यो दोमनमा थिएँ र त्यो किसानको पीडाले मलाई चाहिँ छोएर अनि यो चाहिँ अब यसको उन्मूलन गर्नुपर्छ भन्ने तरिकाले मलाई छोएर मैले चाहिँ त्यहाँ प्रवेश गरेँ। गरिसकेपछि
जिम्मेवारी काँधमा पर्यो र थपिँदै गयो। सौभाग्यले पनि त्यो सुरु स्थापना कालदेखि जहाँ म अहिले यो सहकारीमा मैले काम गर्छु, यो सहकारीमा काम गर्नेमा सुरुदेखि दर्ता गर्नेदेखि लिएर ताराताल साना किसान कृषि सहकारी संस्थाको म म्यानेजर भएर सुरुवात गरियो र त्यसलाई चिर्दै जाने क्रममा विस्तार गर्दै जाँदा गइसकेपछि अनि तारातालले एउटा आकार लियो, ती साउमाजनहरू साइजमा आउन थाले र छिमेकी गाविस ढुँडरीमा यो कार्यक्रम थिएन। त्यहाँ नभइसकेपछि मेरो फेरि आन्तरिक पारिवारिक सम्बन्ध जोडिएको पनि क्षेत्र, त्यहाँको चौधरी कम्युनिटीले पैसा नपाएर हिँडेको भौतारिएको अवस्था सबै देखेपछि मलाई के छोयो भने अब विस्तार गर्नुपर्छ अभियानलाई। यो हामीले मात्रै र तारातालले मात्रै होइन कि ढोडरीमा पनि जानुपर्छ भन्ने किसिमको सोच मलाई पलाएर मैले यसलाई के गरेँ भने हाम्रो तत्कालीन साना किसान विकास ब्याङ्क लिमिटेडमा गएँ। त्यतिखेरको सञ्चालक हाम्रो अहिलेको ब्याङ्कको अध्यक्ष श्री खेम्बहादुर पाठक हुनुहुन्थ्यो, उहाँसँग नि कुरा राखेँ। त्यतिखेरको प्रमुख कार्यकारी अधिकारी चलन कुमार शर्मा हुनुहुन्थ्यो, उहाँसँग नि राखेँ र सानो बिउ पुँजीबाट यो पैसा चाहिँ 2.5 लाख रुपियाँ बिउ पुँजीबाट सबै चलाउने गरी लिएर आएर त्यहाँ सुरुवात गरेर 2064 साल पुसको 14 गतेतिर लाग्छ मलाई दर्ता भयो र त्यहाँबाट एउटा यसलाई हामीले के भन्छौँ भने अनुसरण कार्यक्रम भन्छौँ। त्यो अनुसरण कार्यक्रम गरिसकेपछि त्यहाँ निकै गाह्रो भयो, त्यहाँको कम्युनिटीले विश्वास गरेन। चौधरी कम्युनिटी छ, 82% ढोडरीमा चौधरी कम्युनिटी, त्यहाँ विश्वास गरेर अनि एकदमै मेहनतको साथ गरिसकेपछि राम्रो हुँदै गयो, बुझाउँदै गइयो। त्यसपछि 67 सालमा तत्कालीन राष्ट्र ब्याङ्कको गभर्नर ल्याएर उहाँहरूको एउटा हामीले दर्ता पनि गरिदियौँ, सञ्चालक समिति तयार भयो, कर्मचारीलाई हामीले लगभग 2-2.5 वर्ष ट्रेन गरायौँ र त्यसपछि ल व्यवस्थापन तपाईँहरू अब मिलाउनुहोस् चलाउनुहोस् भनेर ह्यान्डओभर गर्ने कार्यक्रम हुन्छ हाम्रो यो नवसञ्चार। त्यसरी गइसकेपछि अनि त्यहाँको समुदायले पताएन। त्यतिखेर रुखमाया पौडेल त्यहाँको अध्यक्ष हुनुहुन्छ, उहाँ अहिले पनि फेरि पुनः आउनु भएको छ। उहाँले त्यही शब्द उहाँकै समुदायकै शब्द भने यी आइएमएहरूले त्यतिखेर त नोटमा सही गर्ने मान्छे गभर्नर भन्दाखेरि यी आइएमएले बोलाएको कार्यक्रममा गभर्नर आउनुहुन्छ त भन्ने किसिमको कुराहरू किल्ली उडाउने काम भयो। अनि डाक्टर युवराज खती एउटा त्यतिखेर हुनुहुन्थ्यो, उहाँ आएर त्यो कार्यक्रम गर्दा तारातालमा आउनुभयो, त्यही सबै कुरा भए, भव्य कार्यक्रम त्यहाँ भयो लगभग। त्यसपछि तपाईँले त्यसलाई विस्तार गर्दै जानुभयो गएर अनि यो कार्यक्रमलाई के भयो भने अनि अरू पनि लानुपर्छ भनेर खास गरी राजापुर क्षेत्र भएर टापु क्षेत्र त्यहाँ पनि लगियो। प्रत्येक भिडिसीमा बर्दियालाई पहिलो नम्बर जिल्ला बनाउने भन्ने अभियानमा राष्ट्रिय नीति सबै जिल्लालाई पुर्याउने भन्नेमा हाम्रो बर्दिया कृषि सङ्घ साना किसान कृषि सङ्घले अपनत्व लियो र त्यसलाई विस्तार गर्ने क्रममा राजापुर क्षेत्र भनेको अहिले गेरुवा र राजापुर त्यहाँ पनि पुर्याइयो र सिङ्गो बर्दियालाई एउटा सहकारीसँग जोड्ने अभियान साना किसान मोडेलको सहकारी नेपालको पहिलो जिल्लामा घोषित गर्ने काम भयो कृषि सङ्घ बर्दियाको पहलमा। र त्यसमा अरू सहकारी संस्थाहरू अरू यस्तै हाम्रै जस्तै सहकारी संस्थाहरूले नि गर्नुभयो। गरिसकेपछि त्यो कार्यक्रममा अलिकति मेरो भूमिका बढी भएछ कि जस्तो लाग्छ मलाई। त्यसको मूल्याङ्कन चाहिँ राज्यले गर्यो। त्यसपछि मूल्याङ्कन त्यहाँ भयो, हुने भएपछि अनि यो अभियानको पहिलो मान्छे साना किसानमा काम गर्ने मान्छेले अनि त्यो भन्दाखेरि मलाई अचानक कता मैले काहीँ मेरो को थियो र एउटा बर्दियाको मान्छे, त्यही पनि 10 गजासँग जोडिएको क्षेत्रको मान्छे, मेरो एउटा सिंहदरबारसँग बरु अहिले चाहिँ हेलो आयो होला, त्यतिखेर मेरो थिएन। 2072 सालमा मैले चाहिँ राज्यले मलाई त्यही सहकारी क्षेत्रमा उल्लेखनीय काम गरे बापत जनसेवा श्री पदकबाट सम्मान गरेको। यो सबैभन्दा ठुलो उपलब्धिका रूपमा यसलाई लिन सकिन्छ। मेरो जीवनको अहिलेसम्मको धेरै काम गरियो, तर राज्यबाट यो सम्मान चाहिँ मेरो त्यो 72 सालको पहिलो नै थियो। त्यसपछि पनि तपाईँले विभिन्न पुरस्कारहरू प्राप्त गर्नुभयो, सम्मानहरू प्राप्त गर्नुभयो। मैले विभिन्न अहिले नेपालका अब 1200 भन्दा कृषि सहकारी संस्थाहरू नेपाल कृषि सहकारी केन्द्र सङ्घमा आबद्ध छन्। ती सबै संस्थाहरूका म्यानेजरहरूबाट यो वर्ष चाहिँ मलाई पनि उत्कृष्ट म्यानेजरको सम्मान पनि अहिले चाहिँ 23 गते हाम्रो भएको थियो। त्यहाँ पनि म भर्खर पुरस्कार ग्रहण गरेर फर्केँ। ल यो सबै जे उपलब्धि तपाईँको व्यक्तिगत जीवनमा यसले प्राप्त गर्न सक्नुभयो तपाईँलाई चाहिँ ती सबै उपलब्धिका तर्फबाट त्यो सबैलाई एकमुष्ट रूपमा चाहिँ हामी बधाई ज्ञापन गर्छौँ। अब जनतामा जाउँ न एकपटक है, सहकारी प्रति नागरिकहरूले
कस्तो सोचेका थिए, के सिद्धान्तलाई आत्मसात गरेर सहकारी स्थापित भएको थियो, सानो पुँजी सङ्कलन गर्ने भनेर अहिले तिनै सहकारीहरू ठगी गर्ने एउटा स्रोत बनिदिएछन् भन्ने खालको बुझाइ जबरजस्त रूपमा केही सहकारीहरूमा भएका घटनाहरूले स्थापित गर्न खोजिराखेको छ। यो सुन्दाखेरि एउटा अभियन्तालाई के लाग्दो रहेछ? यो मलाई दुःख लाग्छ र काहीँ यसो परिचय दिँदाखेरि पनि सहकारी क्षेत्रमा काम गर्छु भन्दाखेरि आजभन्दा 2-4 वर्ष अगाडि हेर्ने दृष्टिकोण र अहिले हेर्ने दृष्टिकोण कता कता भिन्न हो कि भन्ने अब अर्को दोस्रो व्यक्तिले मनमा छ कि छैन थाहा छैन, आफूलाई चाहिँ त्यो लाग्छ। त्यो आफूलाई पनि कता कता त्यो चाहिँ मलाई त्यो भान चाहिँ हुन्छ। अब सहकारीको खास गरी त्यो सदस्यहरूको सानोतिनो समस्यालाई टार्नका लागि भनेर सानो बिउ पुँजीबाट सुरुवात गरेका संस्थाहरूले बिस्तारै कारोबार बढ्दै जाँदा उनीहरूको पुँजी पनि वृद्धि हुनु स्वाभाविक हो। आर्थिक चक्रमा त्यसलाई स्वाभाविक रूपमा लिन सकिन्छ। तर त्यो सिद्धान्त विपरीत रियल इस्टेट कारोबारमा लगानी गर्ने अनि अन्य प्रयोजनका लागि चाहिँ सहकारीको पैसा खनाउने खालको प्रचलन पनि हुँदो रहेछ। त्यो पनि म्यानेजर लेभलका मान्छेहरूले त्यो पनि म्यानेजमेन्ट गर्ने कला चाहिँ त्यहाँभित्र पनि हुँदो रहेछ। त्यसले सहकारी समस्यामा पर्यो भन्छन्। तपाईँलाई चाहिँ के लाग्छ? यस्तो मैले जुन आजको अवस्था आइरहेको छ यो अवस्थाको विश्लेषण मैले 12-13 वर्ष अगाडि गरेको। यो मैले घमण्डका साथ भन्छु, गर्वका साथ पनि भन्छु। हामी अगाडिको हाम्रो यात्रा खतरनाक हुन सक्छ भनेर मैले हाम्रो संस्थाको पासबुकमा पनि मैले लेखेको थिएँ। यी संस्थाको आधिकारिक र पृष्ठभूमि के हो, तिनको व्यवस्थापन र सञ्चालकको उद्देश्य के हो, कतै मिठा कुराका प्रलोभनमा त परिरहनु भएको छैन भनेर मैले 4वटा बुँदामा पछाडिपट्टि राखेर 12 वर्ष अगाडिको पासबुक खोज्नुभयो भने मैले लेखेको थिएँ। त्यो मैले कहाँनिर इङ्गित गर्न खोजेको थिएँ भने अब अहिले व्यक्तिगत कसैको नाम चाहिँ नलिउँ, बर्दियामा जुन घटना घटेको छ अहिले करिब 25-30 करोड रुपियाँको त्यहाँनिर हिनामिनाको छ, अपचलन भएको छ, सहकारी बन्द अवस्थामा छ, निक्षेपकर्ता रुँदै भौतारिँदै मसँग पनि जोडिनु भएको छ। त्यो घटना मैले 12-13 वर्ष अगाडि आकलन गरेर त्यो मैले पासबुकको पछाडिपट्टि सचेतनाको लागि मैले राखेँ। एउटा कुरा। दोस्रो कुरा के छ भने यो अवस्था आउनमा राज्यको पनि कमजोरी छ, अभियानको तर्फबाट पनि कमजोरी छ। ओके, सहकारी ऐनले त यो गर्नु हुँदैन भनेर त भन्दो रहेछ त, केही नगर्न मिल्ने केही प्रावधानहरू सीमाहरू चाहिँ तोकिदिएको रहेछ। त्यसको कार्यान्वयन चाहिँ किन हुन सकेन? दुईटा कुरा हुन्छ नि। मुलुकी ऐन 2020 सालमा कि 21 मुलुकी ऐन जारी हुँदाखेरि भेदभाव हुनुहुन्न, जातीय भेदभाव हुने लेखियो नि। कहाँ लेखियो? ऐनमा लेखियो। तर हामीलाई यो परिवर्तन हुन त अहिलेसम्मको टाइम लाग्यो है। करिब हामीलाई 60 वर्षमा बल्ल अहिले हामी भान्सामा लान अझै पनि हिचकिचाहट छ हाम्रो समाजमा भने बसेर खानामा हामीले त्योसम्म आइपुग्यौँ। तर यहाँ ऐनमा छ, कानुनमा छ, सरकारले पनि कानुनमा लेखिदिएर म उम्के भनेर राज्यले भन्ने अवस्था, उम्किने अवस्था छैन। अभियानले पनि म त्यहाँ लेखेको कुरा मैले कागज पुऱ्याएँ भनेर चाहिँ मैले त यति कागज पुऱ्याएँ भनेर बस्ने अवस्था छैन। यहाँनिरको समस्या के हो भने नियतिको जुन सहकारी अहिले डुबेका छन् अथवा डुबाइएको छ तिनका सञ्चालक र त्यहाँको व्यवस्थापनको गाडीको कुरा हेर्नुहोस्, सुटका दिनका 2-3 जोर सुट चेन्ज गर्नेको कुरा हेर्नुहोस् र तिनीहरूको जीवनशैली हेर्नुहोस्, तिनका सम्पर्कका व्यक्तिहरूको सुन्नुहोस्, अहिले ती छन् कि छैन? त्यो त छैन। सहकारी क्षेत्र डुबेको भन्ने कि डुबाएको भन्ने र मैले त्यसलाई जोड्दै छु। र अहिले जुन नर्मल अवस्थामा चलेका सहकारीमा अहिले समस्या त छँदै छैन नि। तर यो के डुबाउने वातावरण सिर्जना राज्यले को तर्फबाट हुनुहुन्थेन। नियमन खोइ अरबौँ खरबौँ रुपियाँ चाहिँ एउटा सहकारीमा राख्ने, त्यसको नियमन कसले गर्ने हो? चेक एन्ड ब्यालेन्स हुनुपर्छ कि पर्दैन? मैले त द्वन्द्वको बेलामा पनि हाम्रो मुभमेन्ट, हाम्रो साबिकको साना किसान विकास ब्याङ्क र नेपाल कृषि सहकारी सङ्घलाई मेरो एउटै मात्रै सल्लाह सुझाव हुन्थ्यो, नियमनलाई अगाडि बढाउनुहोस्। मान्छे हेर्नुहोस्, बेइमानी मान्छे 20% हुन्छ अरे, इमान्दार मान्छे पनि 20% हुन्छ अरे। 60 बाँकी रहेको कति 60% रह्यो नि। त्यो 60% मान्छेले वातावरण अनुकूल जस्तो पर्छ राम्रोतिर लानुहोस्, त्यो राम्रैतिर जान्छ अरे। र उसलाई
गल्ती गर्ने अवसर मिल्यो भने त्यो गल्तीतिरै जान्छ अरे। भनेपछि त हामीले 20% इमान्दार थिए, 20% बेइमान थिए। त्यो 60%लाई मात्रै गर्न बाहेक त 80% हामीले इमानको मान्छे तयार गर्न सक्थ्यौँ नि अभियानमा। त्यो राज्यले गर्न पर्थ्यो, राज्य त्यहाँनिर नि चुक्यो। र जथाभावी अब व्यक्तिगत प्रलोभन, व्यक्तिगत सम्पर्क, पावर, पहुँचको आधारमा शाखा विस्तार गर्ने, वास्तविक त्यहाँको अवस्थाको आकलन नगरिकन दिने र त्यो सहकारीको व्यवस्थापन र त्यसको चाहिँ के अरे सञ्चालक समितिको अवस्था के हो त्यो कुरा नबुझिकन गर्ने र यसरी पैसा उठाउने लाइसेन्स दिने। यो अहिले त के भयो भने साँच्चै नै भन्ने भने कता कता यो ठगीहरू यो त पैसा उठाऊ तिमीले ठग भनेर दिए जस्तो भएन र, अनुमति दिए जस्तो भएन र। त्यसको नियमन हुन पर्थ्यो नि त। त्यसो भएर राज्यको तर्फबाट गर्नु पर्ने नियम अहिले जब पालिकामा गयो है त्यो एक किसिमले राम्रो थियो, तर पालिकाले नियमन गर्न सकेन। पालिकाले त्यो सहकारी बुझ्यो कि बुझेन, अभियानको बारेमा मर्मको बारेमा बुझ्यो कि बुझेन। साँच्चै नै अहिले ल सहकारी बन्द, त्यसलाई रोक्ने। अब ब्याङ्कले सरकारले दिएको सेवा सुविधा दिन सक्छ। अर्को कुरा गरौँ यहीँनिर जोडेर ठ्याक्कै, जस्तो अहिले केही ठगिएका सहकारीका सदस्यहरूले चाहिँ मेरो यति पैसा डुब्यो भनेर, करोडौँ रुपियाँ डुब्यो भनेर मिडियामा आइरहनु भएको छ। त्यत्रो पैसा त त्यो एउटा लिमिटेसन छ होला सहकारीको पनि होइन, नत्र त त्योभन्दा अलिक ठुलो पुँजी भयो भने त लघुवित्त अथवा वित्तीय संस्थातर्फ त्यसलाई डाइभर्ट गर्नुपर्ने राष्ट्र ब्याङ्कको नियम होला। क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्ग भनेर वित्तीय संस्थाहरूलाई राष्ट्र ब्याङ्कले वर्गीकरण गरिसकेका छ। त्योभन्दा बाहिरपट्टिबाट सानो पुँजी सङ्कलन र परिचालनका लागि भनेर सहकारी संस्थाहरू समुदायको अपनत्व लिने गरी समुदाय स्तरमा स्थापना हुने नै भयो। त्यत्रो करोडौँ रुपियाँ जम्मा हुने बेलासम्म पनि इमान्दार सहकारी सञ्चालकहरूले चाहिँ अब यहाँभन्दा बढी पैसा चाहिँ हामीले जम्मा गर्नु हुँदैन अथवा हाम्रो लिमिटेसन चाहिँ यहाँभन्दा बढीको सङ्कलन गर्नु अथवा कारोबार गर्ने होइन भन्ने कुराको नियमन गर्ने स्वनियमनको दायित्व हुन्छ कि हुँदैन सञ्चालक समिति? होइन, यहाँनिर हामी गऱ्यौँ सहकारीले सानो पुँजी भनेको होइन, ब्याङ्कभन्दा ठुलो सहकारी हुनसक्छ, सम्भव छ। अब हामी एउटा साबिकको एउटा भिडिसीमा काम गर्थ्यौँ, अहिले हामीले मधुबनभित्र हाम्रो कार्यक्षेत्र र काम गरिरहेका छौँ। र त्यहाँका नेपाल ब्याङ्क लिमिटेड, सिटिजन लगायतका कमर्सियल र विकास ब्याङ्कको भन्दा ठुलो कारोबार हाम्रो छ। हो, हामी करिब अरबको ट्रान्जेक्सनमा छौँ भने त्यहाँका अरूहरूको त्यति छैन। त्यो हुँदाहुँदै पनि सहकारीले सानो पुँजी चलाउने भन्ने कुरा होइन, तर त्यो पुँजी चलाउन सामर्थ्य त्यहाँको व्यवस्थापन छ कि छैन र त्यहाँका सदस्यहरू सुसूचित छन् कि छैनन्। सहकारीमा बिग्रेको त कहाँनिर भने सहकारीले सदस्यलाई कस्टमर भनिदिएको छ। तपाईँले सुन्नुहुन्छ नि, त्यहाँको कर्मचारी त्यहाँको सञ्चालकले कस्टमर भन्नुहुन्छ कि त्यत्रोभन्दा मलाई साह्रो दुःख लाग्छ। सहकारी भनेको त एउटा परिवार हो, सदस्य हुनुपर्ने हो होइन, सदस्य हुनुपर्ने हो। परिवारलाई कस्टमर भन्ने भने अब हजुरको परिवारभित्र 5 जना 7 जना कतिजना हुनुहुन्छ, त्यो परिवारलाई आफ्नो सदस्य नभनेर छिमेकी भन्न थाल्नुभयो भने अथवा त्यो कस्टमरको व्यवहार भयो भने त कस्टमरसँग व्यवहार त लेनदेन मात्रै हुन्छ, अरू त हुन्न नि। त्यसो भए त्यहाँनिर हामी सहकारीमा चुकेको त्यहाँनिर हो। अब अर्को कुरा सहकारीले कस्टमरको व्यवहार गरे, कस्टमर भने ती सहकारी धाराशाही भए। यसरी भन्नु पर्यो त्यसलाई। अब त्यसो भए जो व्यावसायिक अथवा व्यापारिक दृष्टिकोण, व्यावसायिक भन्दा पनि व्यापारिक दृष्टिकोणबाट आफूलाई प्रस्तुत गर्न थाले तिनीहरू चाहिँ धराशय भयो। त्यो पनि अलि नभनौँ कि सहकारी आवासम व्यवसाय हो, व्यापारी पनि हो, व्यापारी पनि हो। तर कुरा के हो भने व्यापार कसको हुन पर्थ्यो? सहकारीको। उद्देश्य त हुन्छ होला सहकारीको होइन, जस्तो सहकारीको उद्देश्य अनुसार चाहिँ उसले लगानी गर्नुपर्ने क्षेत्र, तपाईँ जस्तो किसानको क्षेत्रमा काम गरिरहनु भएको छ, कृषि उत्पादन बढाउने अथवा बजारीकरणका निम्ति तपाईँहरूले लगानी गर्नुलाई स्वाभाविक मान्न सकिएला। तर घडेरी किन्नका लागि लोन दिन थाल्नुभयो भने अथवा व्यापारिक प्रयोजनका लागि लोन दिन थाल्नुभयो भने तपाईँको उद्देश्यसँग त्यसको तालमेल हुन्छ। यहाँनिर मैले कुरा जोड्न कहाँनिर खोज्यो भने व्यापार व्यवसाय सहकारीको हुनु पर्थ्यो। सहकारी कसको हुनु पर्थ्यो? सदस्यको हुनु पर्थ्यो। यहाँनिर भयो के भने सहकारीको व्यवसाय भएन, त्यहाँका सञ्चालक र त्यहाँको व्यवस्थापनकोले त्यो पुँजीलाई होल्ड गर्नुभयो, अपचलन गर्नुभयो। त्यो अपचलन गरेको पैसा कहाँ गयो? रियल इस्टेटमा गयो, अर्को क्षेत्रमा जहाँ सहकारीको उद्देश्यभन्दा बाहिर। सदस्यको चाहना, उद्देश्य र सहकारीको मर्म भावना भन्दा बाहेक त्यहाँको जिम्मेवार व्यक्तिहरूको उद्देश्य र फाइदाका लागि नाफा हुने ठाउँ कहाँ छ भनेर त्यहाँ लगानी भयो। त्यो लगानी भएको पैसा अहिलेको अर्थतन्त्र, नाजुक अर्थतन्त्र भएका कारणले त्यसलाई त्यो चक्र चाहिँ रोकियो। रोकिसकेपछि त्यसको
रिफ्लेक्सन चाहिँ अहिले यता असर देखिरहेको चाहिँ छ। अहिले आएर सहकारीमा देखिएको हो। अब लगानीको कुरा गरौँ। जस्तो उदाहरणका लागि साना किसान कृषि सहकारीले पनि कमाउँदै सिक्दै अभियान अन्तर्गत इजरायल लगायतका मुलुकहरूसँग समन्वय गरी तपाईँका सेयर सदस्यहरूलाई तपाईँ त्यहाँ पठाउनुहुन्छ, एउटा उदाहरणका लागि। अथवा तपाईँ यही समूहमा आबद्ध भएका संस्थाहरूलाई समूह जवानी अथवा अन्य कुनै प्रक्रिया पुरा गरी ऋण लगानी गर्नुहुन्छ, उहाँहरू उत्पादनसँग जोडिनुहोस् भन्ने उद्देश्य, अथवा त्यो ऋण माग गर्दा पनि म कुखुरा पाल्छु, बाख्रा पाल्छु अथवा कृषि कर्मसँग जोडिन्छु भन्ने नै खुलाएर लिन्छन् होला यो उद्देश्य अनुसार मेल खाने संस्थाहरूमा। उहाँहरूलाई तपाईँहरूले गरिसकेको लगानी र त्यसपछि उहाँहरूमा आएको रूपान्तरणलाई चाहिँ हामीले सरकारले मोनिटरिङ गरेन भन्ने एउटा ठाउँ त त्यो छुट्टै पाटो भयो। तपाईँहरूको लगानीको मोनिटरिङ चाहिँ कसरी हुन्छ? अब मैले इजरायललाई पनि सँगै जोडेको छु। ठिक छ, हुन्छ। पहिलो कुरा त हाम्रो अलिकति सहकारीमा पनि सङ्घीयता मुलुकमा अलिक पछि आयो। साना किसान कृषि सहकारी संस्थाहरूमा सङ्घीयताको मोडल अलि पहिल्यैदेखि अभ्यासमा थियो। यसमा सबै क्षेत्रबाट भूगोललाई विभक्त हुन्छ। प्रत्येक भूगोलबाट सञ्चालक समिति सदस्यहरूले आफैले चयन गर्नुहुन्छ, आउनुहुन्छ। एउटा कुरा त्यो छ। र हामीले ऋण, एउटा व्यक्ति आएर हामीले ऋण दिन्नौँ। हामीले कम्तीमा 5 जनाको एउटा समूह हुन्छ, बढीमा 10 जनासम्म बस्न पाउनुहुन्छ। पहिलो कुरा के हुन्छ भने महिनाको एकचोटि त्यो समूहको मिटिङ हुन्छ, बैठक हुन्छ र उहाँहरू यसै गरी बैठक बस्नुहुन्छ र आफ्नो समूहको लागि कसलाई के का लागि कति ऋण चाहिने हो भन्ने कुरा 5 देखि 10 जना बसेर उहाँले आफै समूहमा छलफल गर्नुहुन्छ। त्यो छलफल गर्नुभन्दा पहिला पारिवारिक सल्लाह पनि गर्नुहोस् है भनेर हामीले त्यसलाई उहाँहरूलाई हामीले प्रशिक्षित गरेकै हुन्छौँ। र त्यो समूहले गरेको निर्णय चाहिँ ठ्याक्क अन्तर समूहमा आउँछ। त्यस हामीले साइकल बनाएका हुन्छौँ। ठ्याक्क हामीले 3500 को हाराहारीमा हाम्रो मेम्बर हुनुहुन्छ, 400 भन्दा बढी समूह हुनुहुन्छ र 12वटा हाम्रो अन्तर समूह छ। पहिला 5 गतेभित्र सबै अन्तर समूहको बैठक बस्छ। त्यसपछि के हुन्छ भने 5 गतेदेखि 9 गतेसम्म हाम्रो अन्तर समूहको बैठक बस्छन् र त्यो अन्तर समूहको बैठकमा त्यो समूहको निर्णय लिएर अन्तर समूह प्रतिनिधि अन्तर समूहको बैठकमा जानुहुन्छ र आफ्नो समूहकोबाट 2 लाख, 4 लाख, 10 लाख, 20 लाख, 50 लाख कति चाहिने हो त्यो ऋणको बारेमा आफ्नो अन्तर समूहमा हाम्रो समूहको यो छ, यो हो भनेर अन्तर समूहलाई कन्भिन्स गर्नुहुन्छ अथवा जानकारी गराउनुहुन्छ। र त्यति गरिसकेपछि अन्तर समूहले त्यसलाई सिफारिस गरेर सञ्चालक समिति अथवा ऋण समितिमा हामीले त्यसलाई पठाउँछौँ। त्यो पठाइसकेपछि त्यसमा पनि छलफल हुन्छ। 3 तह 4 तहमा पारिवारिक सल्लाह समेत गर्दा 4 तहमा हामीले त्यसलाई चाहिँ सरसल्लाह गरेर बैठकबाट पास गर्दै सिफारिस गर्दै पुगिसकेपछि अनि हामीले त्यो ऋणलाई स्वीकृत गर्छौँ। र त्यसको हेर्ने कुराका सन्दर्भमा अलिकति हामी अहिले तपाईँ जस्तो एउटा लोकप्रिय च्यानलमा म छु, मैले बढी कुरा र झुटा कुरा गर्नु पनि राम्रो हुन्न। समस्या कहाँनिर भयो भने छिटो कमाउने सदस्यहरूको चाहना एउटा कुरा, दोस्रो कुरो छिमेकी देशसँगको प्रतिस्पर्धा, त्यहाँको बजारले यहाँको बजारलाई असर पार्दाखेरि भने जस्तो सन्तुलन गरेर लान नसकिने र ठ्याक्कै हाम्रो क्षेत्र के भयो बर्दिया, अब उसै भारतको सीमा क्षेत्रमा बसिएको छ र त्यसले पनि यता असर गर्ने भएको हुनाले उल्लेख्य हामीले जति हामीले उद्देश्य सदस्यको चाहना, उनीहरूको भावना र उद्देश्य अनुसारको परिवर्तनको लागि अलिकति बजारको चाहिँ अब अवस्था वारिपारिकोले हामीलाई असर परेको छ। र यही कुरामा अब यहाँको प्रविधिले मात्रै भएन भनेर साबिकको साना किसान विकास बैङ्कले इजरायली राजदूत र इजरायली सरकारसँग बसेर इजरायली सरकारसँग सम्झौता गरेर त्यो हामीले यहाँबाट पनि बर्दियाबाट करिब 350 भन्दा बढी सदस्यहरू जानुभयो। उहाँ सिक्नुभयो। त्यो के थियो भने सिक्ने पनि कमाउने, लर्न पनि गर्ने, सिक्ने अर्न पनि गर्ने। त्यो भइसकेपछि के भयो भने त्यहाँ सिक्नुभयो, 2-4 पैसा नि कमाउनु भयो, प्रविधिदेखि सबै कुरामा उहाँले पोख्त भएर आउनुभयो। लगभग कोही त 2 वर्ष पनि बस्न भ्याउनुभयो कोरोनाको बेलामा, नभए 11-12 महिनामा फर्किनुभयो। त्यो भनेको एउटा कृषकको छोरालाई राम्रो अवसर पनि थियो। र त्यसलाई पनि हामीले के गर्न सक्यौँ भने भरपर्दो बजार र फर्केर आएपछि उहाँहरूलाई उत्पादनसँग जोड्न सकिएन। यो कुरा भरपर्दो बजारकै कारणले जोड्न सकिएन। जति उहाँले सिक्नु गर्न त धेरैले गर्नुभएको छ, तर त्यो जुन उद्देश्य थियो त्यो 100% रिजल्ट दिन हामीले चाहिँ हुनु पर्थ्यो भने संस्थाको अपेक्षा, अभियानको अपेक्षा थियो। तर त्यो चाहिँ हामीले 40 देखि 50% सम्म
आएको चाहिँ देशव्यापी रूपमा हेर्ने भने छ, तर प्रविधिको रूपमा धेरै परिवर्तन र सिकाउने कुराका सन्दर्भमा एउटा पाठशाला चाहिँ यो कार्यक्रम बन्यो भने चाहिँ लाग्छ। ओके, अब यत्रो बजेट चाहिँ तपाईँहरू जस्तै विभिन्न क्षेत्रमा काम गर्ने सहकारी संस्थाहरूले सदस्यहरूको आर्थिक उन्नतिका लागि, उत्पादनसँग जोड्नका लागि लगानी गर्नु हुँदो रहेछ, डाटाहरूले त्यो देखाउँछ। तपाईँहरू पनि त्यत्रो ठुलो रकमको हामी कारोबार गर्छौँ भन्नुहुन्छ। यो हेर्दाखेरि त हामीले गरेको लगानीको प्रतिफल हामीले अपेक्षा गरे अनुसार हुन्थ्यो भने त नेपालमा उत्पादन चाहिँ भयङ्कर भइसक्नुपर्ने, आयात पूर्ण रूपमा प्रतिस्थापन भइसक्नुपर्ने अवस्था आउनुपर्ने होइन र? अब हो, गर्नुपर्ने पनि त्यही हो, हुनुपर्ने पनि त्यही हो। तर कुरा के हुँदो रहेछ भने हाम्रो अब सबै कुरा राज्यलाई मात्रै दोहोऱ्याएर पनि हामी सुख छैन। अब के हुँदो रहेछ भने त्यही सीमादेखि 3 किलोमिटर अगाडिको किसानले बिजुली महसुल तिर्नु परेको छैन। ट्र्याक्टर त्यहाँ 2 लाख रुपियाँ 1 लाख रुपियाँ भारूमा भनेको यहाँको 3-4 लाख रुपियाँमा पाएको छ। अब त्यहाँ मलकोमा सब्सिडी छ, यहाँ मल किसानले भनेको बेला मल छैन। अब सतह सिँचाइको पनि पर्याप्तता छैन। के हुँदो रहेछ भने 1 किलो काउली त्यहाँ 5 रुपियाँमा उत्पादन हुँदा हामी कहाँ उसले यहाँ 6 रुपियाँमा यहाँ ल्याइ पुर्याउन सक्छ भने हाम्रो चाहिँ काउली उत्पादन गर्दा 10 देखि 12 रुपियाँ लाग्दो रहेछ भने सीमापारीको किसानसँग सीमावारीको किसान चाहिँ प्रतिस्पर्धा गर्न र त्यसलाई आयातलाई प्रतिस्थापन गर्न चाहिँ त्यहाँनिर एउटा चुरो कुरो त्यो हो जस्तो लाग्छ। र दोस्रो कुरा के हो भने हामी नेपालीहरूको स्वभाव हाम्रो के भयो भने छिट्टो प्रगतिका कुराको अपेक्षा गर्ने र सबैतिर चाहिँ अधिकार र अवसरको चाहिँ खोजी गर्ने, कर्तव्यको मेरो कर्तव्य के हो त्यो खोजी नगरेको हो कि कतै त्यहाँनिर हामी नेपालीहरूले त्योमा हामी चुक्यौँ कि अथवा त्यसलाई हामीले अलिकति कर्तव्यतिर हामी बढी उन्मुख हुनुपर्छ कि जस्तो चाहिँ लाग्छ। जस्तो यहाँ अभियानकै कुरा गर्दाखेरि सहकारीहरूले पनि छिटो पैसा कमाउनुपर्छ है भन्ने खालको बाध्यात्मक सिकाइदिए कि भन्ने अर्थमा पनि केही मान्छेहरूले व्याख्या गर्छन्। जस्तो उदाहरणका लागि तपाईँले ऋण दिनुभयो, त्यो किस्ता चाहिँ तपाईँले समयमा तिर्नुपर्ने नियम पनि बनाइदिनु भयो। उत्पादनसँग जोडियो भने एउटा उत्पादन बिक्रीको योग्य हुनका लागि त तपाईँले भनेको समयमा उसले किस्ता तिर्न सक्ने अवस्था त रहँदैन नि। सानो पुँजी जम्मा गर्ने 1000 रुपियाँ जम्मा गर्ने एकजना आमाले तपाईको सहकारी मार्फत उदाहरणका लागि 10,000 रुपियाँ कर्जा लिनुभयो भने उहाँले मासिक रूपमै त्यो 10,000 को किस्ता बुझाउनु पर्ने एउटा बाध्यात्मक प्रावधान तपाईँहरूको सहकारीमा पनि छ, सबैमा त्यो हुन्छ नै। अब त्यो 10,000 को किस्ता तिर्न जो आमाले ग्रामीण क्षेत्रमा बस्नुभएको आमाले महिनामा 1000 रुपियाँ मात्रै बचत गर्नुहुन्छ, उहाँले 10,000 को त्यो किस्ता तिर्नका लागि पहिला उहाँलाई उत्पादनसँग प्रेरित गर्नुपर्ने, उहाँले उत्पादन गरिसक्नुपर्ने, उत्पादनले बजार पाउनुपर्ने, अनि उहाँले कमाएपछि तपाईँलाई तिर्नुपर्ने खालको रोटेसन चल्नुपर्छ होला। तर सहकारीले चाहिँ कस्तो गरिदियो, जसरी हुन्छ तैँले कमाउनुपर्छ, 1000 रुपियाँ किस्ता के अरे बचतसँगै किस्ता पनि तैँले तिर्नुपर्छ भन्ने खालको यो बाध्यात्मक अवस्था सिर्जना गरिदिए सहकारीहरूले। कतिपयहरूले त 14 दिनमा किस्ता तिर्नुपर्ने प्रावधान पनि कतै कतै हल्ला सुन्नमा आएको थियो। त्यसो गर्नका लागि त उसले के उत्पादन गर्ने? यसमा के छ भने यो साना किसानको हकमा भन्नुहुन्छ भने एकदमै छिटो भनेको हामीले किस्ताको हकमा 3 महिना 6 महिना 9 महिना छ है। 3 महिनासम्म तपाईँहरूकोमा किस्ता तिर्नु पर्दैन, त्यो एकदमै कम हो, नभए 6 महिना र 9 महिना। र हामीले चाहिँ यो ब्याज चाहिँ मासिक तिर्नुपर्छ। र यसलाई के हो भने हामीले त्यो मात्रै होइन, यो किस्ता त यो पैसा मानव कुनै एउटा सदस्यले लानुहुन्छ भने त्यो पैसा लगेको त अर्को सदस्यको। सहकारी त यहाँ के हो भने एउटा सदस्य हुने पैसा हुने सदस्यले जम्मा गर्छ र उद्यम गर्ने सदस्यले त्यसलाई चाहिँ परिचालन गर्छ, ऋणको रूपमा लान्छ। र त्यो गरिसकेपछि त्यो पैसा त कसैको पैसा त चक्र त मिलाइदिनुपर्छ। त्यो कर्तव्य कसको हुन्छ? सहकारीको हुन्छ। र हामीले यो साना किसानमा चाहिँ के गर्छौँ, सामान्य यो मासुको कर्जा र दुधको कर्जामा चाहिँ 3 महिना चाहिँ हामीले अहिले पछिल्लो आवर बनायौँ, नभए 6 महिनाभन्दा अगाडि हाम्रा किस्ता छैनन्। र सुरुमा पनि मासुमा पनि के छ, दुधमा पनि के छ भने पहिलो 9 महिनामा किस्ता पर्दैन है। उसले मासिक रूपमा ब्याज मात्रै तिर्नुहोस् भनेर हामी भन्छौँ। र अरू ऋणमा 6 महिनामा पर्दैन। 6 महिनासम्म तपाईँले कुखुरा पाल्नुभयो भने पनि एउटा भाले चल्ला पनि बेच्न लागेको हुन्छ, दुधको लागि दैनिकी रूपमा कमाइ गरेको हुन्छ भने अरू कुराको लागि पनि अन्तबाट केही न केही श्रम यताउता गरेर भए पनि, अन्य रोजगारीको सिर्जना गरेर भए पनि किस्ता चाहिँ तिर्ने वातावरण हुने गरी र
समुदायमै केन्द्रित हुने गरी साना किसानहरूले भुक्तानी तालिका गरेका छन्। मैले उठान गरेको समस्या त ग्रामीण क्षेत्रमा अथवा सहरी क्षेत्रमा भए पनि सहकारीहरूमा देखेको समस्या त हो नि त। अनि यहाँनिर के भयो भने यो सहकारीले सदस्य केन्द्रित कार्यक्रम गरे कि गरेन त्यहाँनिर मात्रै समस्या छ कि सहकारी शिक्षाको चाहिँ अभाव हो। होइन, सदस्यमा सदस्यमा शिक्षाको अभाव छ। सहकारीमा सञ्चालक र त्यहाँको कर्मचारी हामी ठुला हौँ, हामीले ऋण दिने हो भन्ने किसिमको भाव बढ्दो छ। त्यो के हो, त्यो पनि के हो भने सहकारी शिक्षाको कमी हो। 3500 सेयरको चौकीदार हो, त्यहाँको म्यानेजर त्यो पैसाको चौकीदार हो अथवा सुरक्षा गार्ड हो भन्ने किसिमको त्यहाँको म्यानेजरले बुझ्नु पऱ्यो, त्यहाँको व्यवस्थापनले बुझ्नु पऱ्यो भने यसको सम्पूर्णको नीति निर्माणदेखि यसको चाहिँ संरक्षण गर्ने कर्तव्य मेरो के हो, म चाहिँ संरक्षण गर्ने कर्तव्य मेरो हो भने सञ्चालक समितिले बुझिदिनु पऱ्यो। तर अहिलेको सहकारी अभियानमा त्यो बुझाइ चाहिँ कमी छ। त्यो बुझ्नका लागि एउटा चाहिँ यो अभियानको तर्फबाट शिक्षाको कुरा लानुपर्छ, राज्यको तर्फबाट नीतिगत कुरा र नियमनको कुरा गर्नुपर्छ। ओके, अब सुधारको पाटोमा जाउँ। अहिले जे जस्ता खालका बहसहरू भइरहेका छन्, यो बहसले एउटा खालको तरङ्ग चाहिँ उत्पन्न गरिदिएको छ। यसले नीति निर्माण गर्ने तहमा पनि घचघचाइरहेको चाहिँ अनुभूति गर्न सकिन्छ। विभिन्न खालका समाचारहरू आइरहेका छन् बजारमा कि यो सहकारी ठगियो, यस्ता यस्ता मान्छेहरू मुछिए अथवा यसो भयो, पीडितहरूको घरबास गुम्यो लगायतका कुराहरू आइरहेका छन्। यो घटनाले चाहिँ अलिकता जिम्मेवार र उत्तरदायी बन्न सम्बन्धित सरकारवालाहरूलाई पक्कै पनि घचघच्याउँछ होला। तपाईँ एकजना सहकारी अभियन्ता भएका कारणले गर्दा तपाईँलाई चाहिँ अहिले देखिएका बजारमा जस्ता खालका समस्याहरू देखिएका छन्, हामीले अहिले संवाद गर्दाखेरि जुन जुन समस्याहरू केलायौँ, यसको निराकरणका लागि उपायहरू के हुन सक्दछन्, के गर्यो भने चाहिँ हाम्रो पवित्र उद्देश्य भनेर भनिन्छ सहकारी स्थापनाको, त्यो उद्देश्य परिपूर्ति गर्न सकिन्छ होला। हामी उत्तरार्धमा छौँ। यसलाई मलाई के लाग्छ भने मैले केही कुरा अगाडि पनि भने नीतिगत रूपमा राज्यले अहिले निर्णय गर्ने, कानुन बनाउने कुराहरू, त्यसलाई सुधार्ने कुराहरू प्रोसेसमै छ र यसमा प्रभाव के हुँदो रहेछ भने जोबाट ठगिए सदस्यहरू तिनीहरूको पहुँच नीतिगत निर्णयमा बढी पहुँच देखियो। अहिलेको दुर्घटनाको असर पनि अहिले नीति निर्माण गर्ने ठाउँमा चाहिँ तिनी जहाँ जुन जुन सहकारीमा समस्या भयो तिनी उहाँहरूकै पहुँच र उहाँहरूकै मोडलमा केही नीतिगत कुराहरू पनि भएका छन् हिजोका दिनमा। र अहिले पनि के लाग्छ भने राज्यले अब नीति निर्माण गरेर त्यो अङ्कुशै लगाएको भरमा यो नियन्त्रण गर्छु भन्ने हो भने त्यो पनि सफल हुन सक्दैन जस्तो लाग्दैन। र यसलाई गर्नुपर्ने अभियानको तर्फबाट यसलाई शुद्धिकरण गर्नु अभियानमा लानुपर्छ है। यो जसले पनि म कुनै शाखा विस्तारलाई पनि अङ्कुश लाउनु पर्ने अथवा त्यो सञ्चालनको मोडालिटी चेन्ज गर्नुपर्ने आवाज उठिराखेको छ। यसले पनि केही हदसम्म समस्या निराकरण गर्न सक्छ। यो शाखाको उसको सामर्थ्य, उसको अवस्था, उसको चाहिँ क्षमता, उसको पुँजीका आधारमा दिने कुरा हो। यहाँ त के भयो भने मन्त्रीको नजिक जो भयो, सचिवको नजिक जो भयो, उसले चाहिँ फट र त्यो 24 घण्टामा लिएर आएको छ। त्यो तरिकाको होइन। उसको संस्थाको अङ्कुश लाउने भन्दा पनि संस्थाको सामर्थ्य र त्यसको अवस्थाको विश्लेषणसहित दिन हुन्न भन्ने कुरा होइन, दिनुपर्छ। तर उसको सामर्थ्य के हो, उसको मोडल के हो, उसले गर्न खोजेको सदस्य केन्द्रित हो कि के अरे सञ्चालक समिति र त्यहाँको चाहिँ सिनियर कर्मचारीहरूको व्यवस्थापनको व्यापार गरिरहेछ, त्यो कुरा हेर्न चाहिँ राज्यले सक्नुपर्छ। त्यो हेरियो र दियो भने समस्या हुन्न। तर निष्कर्षमा चाहिँ हामी के भन्न सक्छौँ भने सहकारीका ती सिद्धान्तहरू, 7 सिद्धान्तहरू जुन छन् त्यो सिद्धान्तको परिधिमा रहेर पवित्र उद्देश्यका साथ स्थापना गर्नका लागि पनि मान्छेहरू नैतिक रूपमा पनि पवित्र भइदिनु पर्यो। नेतृत्वमा बस्ने मान्छेहरू जो सहकारी खोल्न चाहनु भएको छ उहाँहरू। अनि अर्को कुरा राज्यले चाहिँ नीतिगत सुधारका प्रयत्नहरू थुप्रै गर्नुपर्ने छन्, तिनीहरू गर्नु पर्यो। र सदस्यहरू पनि सहकारी संस्था अथवा जुनसुकै वित्तीय संस्था होस् त्यसको पृष्ठभूमि बुझेर चाहिँ आबद्ध भइदिनु पर्यो। त्यो भयो भने चाहिँ हामी केही हदसम्म यो सहकारी क्षेत्र सुध्रिएको देख्न सक्छौँ। हस्, हुन्छ। यो बिहानको समय तपाईँ हामीसँग संवादमा आइदिनु भयो, केही कुराकानी गर्ने अवसर जुर्यो। यो जनसेवाश्री पदकबाट विभूषित हुनुभएका र थुप्रै पुरस्कारहरू प्राप्त गर्नुभएका अवसरमा यहाँलाई बधाई दिने अवसर पनि जुर्यो। समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। ल, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद जुन मलाई अवसर दिनुभयो, मेरा 2-4 कुरा राख्ने, अनुभव राख्ने अवसर दिनुभयो, त्यसका लागि पनि यहाँहरूलाई धन्यवाद। हस्।
दर्शक महानुभावहरू, आज हामीले संवाद गरेका थियौँ साना किसान कृषि सहकारी संस्था बर्दियाका सचिव एवं ताराताल साना किसान सहकारी संस्था लिमिटेड मधुवन बर्दियाका वरिष्ठ प्रबन्धक हुनुहुन्थ्यो डम्बर केसीज्यू। उहाँसँग पछिल्लो पटक सहकारी संस्थामा देखिएका समस्याहरू र त्यो उत्पन्न भएका के कारणले उत्पन्न भएका हुन सक्छन् भन्ने कुराको मन्थन र त्यसबाट अब सहकारीहरूलाई बाहिर निकाल्नका लागि र सदस्यहरूलाई सहकारीप्रतिको विश्वास कायम राखिराख्नका लागि चाहिँ के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गऱ्यौँ र थोरै साना किसान कृषि सहकारी संस्थाले अहिले गरिरहेको वर्तमान अवस्थामा उसले गरिरहेका गतिविधिसँग सम्बन्धित भएर थोरै कुराकानी गर्ने प्रयत्न गऱ्यौँ। आजको संवादलाई यहीँनिर बिट मार्छौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।